प्रस्तुत छ 2078 साल माघ 2 गते आइतबार। तदनुसार 16 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैं पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान सूर्य नारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ राम रिम रौं सह सूर्याय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपाकुसुमशङ्कासं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। नमो नमस्तेऽस्तु सदा विभावशो सर्वात्मने सप्तहयाय भानवे अनन्तशक्तिर्मणिभूषणेन। ददस्वभुक्तिं मम मुक्तिमव्ययां ददस्वभुक्तिं मम मुक्तिमव्ययां। भगवान् सूर्यनारायणको स्तुति गरिएको यी दुईवटा श्लोकको अर्थ हुन्छ, जो संसारमा एकमात्र चक्षु अर्थात् आँखा हुनुहुन्छ, जो यस जगतको सृष्टि स्थिति र प्रलयको हेतु हुनुहुन्छ, त्रयी अर्थात् ऋग यजु र साम स्वरूप तिनै वेदले युक्त हुनुहुन्छ, सत्व रज र तम तिनै गुणलाई धारण गर्नुभएको छ, जो स्वयं ब्रह्मा विष्णु र शङ्करको प्रतिमूर्तिका रूपमा विराजमान हुनुहुन्छ, जो सबैका आत्मामा अवस्थित सर्वात्मा हुनुहुन्छ, जसको रथमा सातवटा घोडा नारिएका छन्, जो मणिमय आभूषणहरूद्वारा विभूषित भएर अनन्त शक्तिले सम्पन्न हुनुहुन्छ, ती श्री सूर्यनारायणलाई हामी नमस्कार गर्दछौँ। हे सूर्यदेव, हामीलाई यी समस्त सांसारिक सुखको भोग गर्ने स्वस्थ आयु प्रदान गर्नुहोस् र अन्त्यकालमा निरपेक्ष मोक्ष दिलाउनुहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् आजको राशिफलको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ 2 गते, तदनुसार 16 जनवरी। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन, यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रह सभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र शनिबार, जया अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्दै शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ।
व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नान आदिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको सात आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा रातो कपडा सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज आर्द्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्दशी। यस तिथिलाई रिक्ता र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान् शङ्कर र भगवती दुर्गा। आजको दिन आशुतोष भगवान् शिवको भक्तिभाव र उपासनाबाट मनुष्यले समस्त ऐश्वर्य सन्तान सुख र धनधान्य प्राप्त गर्दछ भन्ने विश्वास गरिन्छ। त्यस्तै माता दुर्गाको कृपा प्राप्त हुँदा शत्रुनाश भयमोचन र ऋणादिबाट उन्मुक्ति हुन्छ भन्ने मान्यता छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल माघ 2 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 16 तारिक, साके 1943, नेपाल सम्बत 1142 पोहेलाथ्व, राक्षस नाम गरेको सम्बत्सर सूर्य उत्तरायण र शिशिर ऋतु। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस, सिन्धुपाल्चोकमा जयमन थैपी नारायण मेला। आजको मुहूर्त छ अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिववास जोडेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्न र कलश चक्रको। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष चतुर्दशी तिथि मध्यरात्रिपछि 2:59 त्यसपछि पूर्णिमा तिथि, आर्द्र नक्षत्र मध्यरात्रिपछि 2:20 त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। ऐन्द्रयोग दिउँसो 4:01 त्यसपछि वैधृति योग, सुरुमा गरकरण, दिउँसो 1:58 त्यसपछि वणिजकरण, मध्यरात्रिपछि 2:59 अन्तिममा बिष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा ध्वांस योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये अग्निबाण, बेलुका 7:16 काल राहु, चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 6:58 सूर्यास्त 5:30 चन्द्रोदय दिउँसो 4:15 चन्द्रास्त भोलि बिहान 5:18 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6:26 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट, 6:26 दिउँसो 1:04 जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट, दिउँसो 1:04 बेलुका 7:42 जन्मिएका बालबालिकाको नाम न अक्षरबाट, बेलुका 7:42 मध्यरात्रिपछि 2:20 जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 4:11 5:30 यमघण्ट दिउँसो 12:14 1:33 गोलिककाल दिउँसो 2:52 4:11 कालबार बेला दिउँसो 12:14 1:33 रोगबार बेला दिउँसो 2:52 4:11 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:53 12:35 शुभबार बेलाको दिउँसो 1:33 2:52 अमृतबार बेलाको दिउँसो 10:55 12:14 लाभबार बेलाको बिहान 9:36 10:55 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
बोली श्री पूर्णिमा व्रत पौषी पूर्णिमा शाकंबरी जयंती माघ स्नान प्रारंभ श्री स्वस्थानी को व्रत थाल्ने दिन हलो बार्ने दिन भक्तपुर में श्री हनुमत तीर्थ त्रिवेणी मेला चांगुनारायण हैगी मिला पुन्नी दोलखा में देवलांगेश्वर महादेव मेला पंचांग खंड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पंचांग निर्णायक समिति द्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्दै मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मिथुन राशिको चन्द्रमा छ जुन अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको छैठौँ भावमा वृश्चिक राशिमा मङ्गल र केतु ग्रह, सातौँ भावमा धनु राशिमा शुक्र ग्रह, आठौँ भावमा मकर राशिमा सूर्य बुध र शनिश्चर ग्रह अनि नौ भावमा कुम्भ राशिमा बृहस्पति तथा बाह्रौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि पुरुषार्थी र प्रतिष्ठित बन्न प्रयास गर्ने समय हो। सामाजिक र परोपकारी काममा आकर्षण हुनेछ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्दै हिम्मत पलाउनेछ। निर्णय क्षमता र बुद्धिको सही उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुने र फाइदा बटुल्ने दिन हो। पुरानो समस्या सुल्झाउन सकिनेछ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कृषिवृत्ति, पशुपालन, दौडधुप र श्रमपूर्वक गरिने कामबाट फाइदा हुनेछ। तेस्रो भावमा चन्द्रगोचर देखिन्छ अथवा पुराना साथीभाइ र नौतरीको काममा दौडधुप गर्ने पर्ने समय पनि हो। हुनसक्छ आज बाल्य अवस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यापार बट्टाको कुरा गर्दा कुनै विशेष काममा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय हुन सकिन्छ। व्यस्तताका बावजुद थप आम्दानी हुने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी र जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम्रो माइलो गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो। तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् गणेशको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्दै मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुने र गरेका कामबाट राम्रो आम्दानी हुने समय छ। कमाएको धन कि त सञ्चित हुनेछ वा आधारभूत खर्च टार्न उपयोग गरिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ। तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। नोकरी र सेवामूलक काम गर्नका लागि समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सेर बाँकी रहेको धन अचानक हातमा आइपुग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ।
पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याएर बोल्नुहोला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा रहनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तीर्सना जाग्नेछ। मौज मजा, खानपान र वस्त्राभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गरिनेछ। मेहनत गरेमा गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामेर अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले विचार र योजनालाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो पर्दछ। जुन काम गरे पनि अनुभवी र जान्ने बुझ्नेको राय लिई अघि बढ्नु ठिक हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरीहरूका निमित्त लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने समय हो। मुल्तवी र तामेलीमा परेका फाइलमा घोत्लिँदा धन र मान दुवै बढ्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच सलबलाउने दिन हो। त्यस्तो आकाङ्क्षा भएमा प्रयास गर्नुहोस्, सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त लगनशील भएर ध्यान केन्द्रित गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। अझ मेहनत गर्नुहोस्, तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान् सूर्यनारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ख्यालख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अप्नाउनु पर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा मार्केटिङ, यातायात, व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर नियम कानुनको व्यवस्था नगर्नुहोला, नत्र सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। देश परदेशमा बसोबास गर्नका लागि विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकियो काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आएको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने दिन हो। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्दैछ। छात्र छात्राको कुरा गर्ने हो भने उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यस्थानको चन्द्र यात्राका कारण फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्नेछ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। खाँचो परेको समयमा साथ दिने कोही पनि हुने छैनन्। काम बनाउन खर्च बढाउनु पर्ने दिन हो। त्यसैले नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। कार्यक्षेत्रमा चनाखो बन्नुहोला, किनभने आजको ग्रह योगले बन्ने निश्चय भएको काम पनि अचानक बिग्रन सक्ने परिस्थिति देखिन्छ वा समयमा होस नपुग्नाले काम रोकिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्टदेवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि हिजो अस्तिका तुलनामा अझ धेरै आमदानी गर्न सकिने तथा दिगो फाइदाका लागि कुनै कामको थालनी गर्ने समय हो। मेहनत र लगनशील बन्दा आजको प्रयासले भविष्यमा राम्रो फाइदा हुनेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। पद प्रतिष्ठामा फड्को मार्न सकिने दिन हो। अनुयायी र सहयोगीको सल्लाहमा गरेको कामबाट फाइदा हुनेछ। सेयर कारोबार जग्गा जमिन र स्थिर काममा लगानी गरेमा राम्रो प्रतिफल पाइनेछ। समग्रतामा लामो समयदेखि रोकेको काम बन्नुका साथै आमदानीको स्रोत समेत बढ्ने समय छ। तर अल्छी गरेमा त्यत्तिकै चित्त बुझाउनु पर्ने हुन्छ, होस राख्नुपर्छ। 11 भावमा चन्द्रगोचर देखिन्छ, अत छोटो समयमा राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सर सामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनग्य लाभ पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। 8 र हिम्मतले काम लिन सकेमा मनग्य फाइदा हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रतीक्षित इच्छा र आकाङ्क्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि कमी कमजोरी र असफलताहरू पन्छ्याउँदै क्षमता अनुरूप परिश्रम गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलो सफलता हात पर्न सक्छ। आजका लागि शुभ अङ्क कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि हुनेहरूका लागि मातापिताको सुभाशिष र सहानुभूति प्राप्त हुने दिन हो। आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो प्रभुत्व कायम हुने दिन हो। गरिएको प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रसिद्धि कमाउने दिन हो। त्यसैले समग्र समुदायको भलाइका निमित्त मजाले खट्न सक्नुहुन्छ। ठुला बडा र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा अल्मलिँदा समय बित्न सक्छ, तर आफ्नो कार्यक्षमतामा वृद्धि हुनेछ र अघि बढ्ने प्रेरणा पाउन सकिनेछ। 10 भावमा रहेको चन्द्रमाको प्रभावले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर र हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुनसक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना भित्री कमजोरीलाई खोजी पन्छ्याउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुनसक्छ, तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्धवृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ, होस राख्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै व्यावहारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका जुट्ने दिन हो। परिश्रम गर्ने छात्र छात्राले अझ राम्रो परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः भगवान् विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सँगी साथी र सहयोगीको मद्दतले बिग्रदै लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारु गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन, तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ।
पारिवारिक दायित्व को जिम्मेवारी लिनुपर्ने हुन्छ। सामाजिक र परोपकारी काम में श्रम तथा बुद्धि को उपयोग होने आज मान्यजन को आशीर्वाद ने महत्वपूर्ण काम बन सकता। नौ भाव में चंद्रमा को उपस्थिति त्यसैले दिन दुखी र वृद्ध वृद्धा को सहयोग गर्दा भाग्य बढ़ते समय आज कुनै पनि धार्मिक पारंपरिक क्रियाकलाप में सहभागी भएको जाति हुन्छ। व्यापार बट्टा को कुरा गर्दा काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठूलो काम बन्न सक्ने भाग्य वृद्धि को समय हो। जागिरेहरूका निमित्त काम को चापबाट फुर्सद पाइने राम्रै दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्। तर गलत काम र दुर्जन व्यक्ति को विश्वास में पर्दा इज्जत में दाग लाग्ने दिन हो। वैदेशिक प्रयोजन को काम गर्नुहुन्छ भने विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्ने दिन हो। अझ भ्रम का पछि कुद्ने हुँदा तनाव र झन्झट बढ्न सक्ने अनि बलजफ्ती गर्नुहुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काम में खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काम में सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवन में त्यस्तो सुनौलो पल र समय बित्ने छ जसले गर्दा प्रेमी प्रेमिका को सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्रा को कुरा गर्ने हो भने आजको दिन तपाईको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्ने समय हो। आजका लागि शुभ रंग पहेलो, शुभ अंक नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि निराशा खिन्नता र भएको वातावरण छ। तर पनि आत्मबल र हिम्मतका साथमा काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी पाउन सकिन्छ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तजनसँग आत्मीयता बढ्नेछ। सहयोगीहरूको साथ पाउनाले अप्ठ्यारा र बाधा हटाउन सकिनेछ। ताकेको काममा विलम्ब हुन सक्छ। तर पुनः दोहोऱ्याएर प्रयत्न गर्दा नसोचेको उपलब्धि हात पर्नेछ। नसोचेको काम भन्नाले मनमा जोस र जागर पलाउनेछ। तर पनि बल प्रदर्शन गर्ने वा तुजुक देखाउने क्रियाकलापमा सहभागी बन्नु हुँदैन। आठौँ भावमा चन्द्रगोचर रहने हुँदा मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने अझ एक दुई दिन अध्ययन गरी कार्यान्वयन गरेको जाति हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यवसायमा देखिएका आर्थिक समस्या हल गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नुपर्छ। कसैको दबाब वा करकापमा गरेको कामले भविष्य बिगार्न सक्छ। सचेत हुनुपर्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। कुनै पनि काम गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि महत्वाकांक्षा र असम्भव आशामा अल्झेर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बिन्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यावहारिक जिम्मेवारीमा मात्र होइन आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनसक्छ। तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुनसक्छ। विद्यार्थीहरूका लागि परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला। नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूको आत्मीयता बढ्नेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुने दिन हो। अन्तरङ्ग साथीसँग एकान्तमा रमाउन पाइने समय छ। मनमा खुसी र उमङ्ग बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्कन लागेको काम बन्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। नौलो र रमणीय क्षेत्रको यात्राको योग छ। कुनै ऐतिहासिक वा स्मरणीय क्षेत्रको भ्रमण हुनसक्छ। सातौँ भावमा चन्द्र गोचर रहेको देखिन्छ। अत मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि धनवृद्धिको प्रयास र आन्तरिक सुखका मामिलामा जीवनसाथीको साथ सहयोग प्राप्त हुनेछ। कुनै उपकरण वा मनोरञ्जनका सामग्री खरिद गर्ने मनसाय बन्न सक्छ। त्यस्तै प्रियजनलाई उपहार समेत दिन सकिनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा सफलता मिल्नेछ। तथापि पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त
केही समय छुट्याउनु पर्ने हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्मफलका रूपमा धनको वर्षा नै हुन सक्ने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन्छ, तर व्यस्तताका बावजुद पतिको इच्छा र रुचिलाई पनि ध्यान दिने समय हो। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कला साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक कामका लागि अनुकूल समय छ, तथापि मनमा चिन्ता शङ्का र प्रतिद्वन्दिता बढ्दै दिन हो, अतः आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुङ्गानी सम्बद्ध कारोबारीले आयस्रोत बढाउन सक्नुहुन्छ, तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्ने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझेर कार्य सम्पादन गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जय झगडा र मुद्दा मामिला भन्दा एक कदम पछाडि हटेको जाति हुन्छ, तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। छात्रछात्राको कुरा गर्ने हो भने प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। तर आज शत्रुस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले जे गरे पनि आफैभित्रका शत्रुहरू अर्थात् आवेग र रिसरागलाई नियन्त्रणमा राखी अघि बढ्ने समय हो। जुनसुकै क्रियाकलापमा धैर्य र लगनशीलताका साथ काम गर्नुपर्छ। याद गर्नुहोला, आज हडबड र हतारको काम र निर्णयले घाटा हुने दिन हो। ठुला बडाको निर्देशन र सुझाव अप्रिय लाग्न सक्छ, तथापि मान्यजनको मुखमुखै लाग्नु ठिक हुँदैन। महत्त्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुने दिन छ। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछ, व्यवहारिक बन्ने कोसिस गर्नुहोला, नत्र परिवारजनमा असमझदारी बढ्नेछ अनि मनमा अधैर्यता देखा पर्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि बौद्धिक कार्यका माध्यमबाट प्रतिष्ठा कमाउने समय हो। दिगो फाइदा हुने कामको विकल्प निर्माण गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुन सक्छ। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। बुद्धिको उपयोगले लक्ष्यमा पुग्ने र दैनिकीलाई सहज बनाउने दिन हो। रचनात्मक कार्यमा जोड्दा आत्मसन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउने समय छ। हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछ। पाँचौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। जागिरेहरूका निमित्त व्यक्तित्व विकासका निमित्त थप अध्ययन वा कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ, तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क राखी खै खबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले चिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नुहोस्,
ठीक हुनेछ। आजका लागि शुभ रंग सेतो, शुभ अंक 5, शुभ दिशा पूर्व, इष्ट देवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि घरैसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनग्गै लाभ पाउने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन फुरुङ्ग हुने समय हो। सहयोगीहरूको साथ पाउनाले छिट्टै कार्य सम्पादन गर्न सकिन्छ, तर घराइसी परिस्थिति सम्झँदा घरिघरि मुड अशान्त बन्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि घरभित्रका झिनामा सिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा मन अल्झ्यो भने निराश हुनुपर्छ, सचेत हुनुहोला। प्रेम जीवनमा मन एक तमास्को र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुनसक्छ, तर घरैसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय देखिन्छ। सुखभावको चन्द्र यात्राका कारण आफन्तका बिचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। समयमा होस् नपुग्नाले बन्ने लागेको काम पनि बिग्रन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। छर छिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्त्वाकाङ्क्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्नु धौ धौ पर्नेछ। मानिजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिनेछ अथवा कुनै कारणले घर खर्चको मात्रा बढ्नेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन ज्योतिषमा रहेको चन्द्रमाको राशि, अंश, कला, विकला अर्थात् चन्द्रमाको गतिका आधारमा निर्धारण गरिन्छ। यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ, अनि यो तपाईँको आफ्नो जन्म राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ, अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै भूभागमा कतै बाक्लो त कतै फाटफुट बादल लाग्ने सम्भावना भए पनि आम रूपमा मौसम सफा नै रहनेछ। बिहानी पख तराईका केही ठाउँमा हुस्सु अर्थात् कुहिरो लाग्न सक्छ, तर त्यसरी लागेको हुस्सु क्रमशः दिनबित्दै जाँदा हटेर जाने अनुमान छ। भरे राति पनि दिउँसो जस्तै देशभरिकै आकाशमा बादलको उपस्थिति रहनेछ। यसरी लाग्ने बादल गण्डकी प्रदेश र यसभन्दा पश्चिमको भूभागमा अलि बाक्लो र त्यसभन्दा पूर्वको भूभागमा फाटफुट लाग्ने अनुमान छ। देशभरि नै चिसोको मात्रामा दिन प्रतिदिन वृद्धि हुँदै गइरहेकाले चिसोबाट जोगिनेर मौसमी रोगव्याधिको चपेटामा नपर्ने प्रयास गर्नु वाञ्छनीय देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, परोपकारमा चित्त लागोस्। यही छ मेरो शुभकामना। नमस्कार।